हामीले चाहिँ पहिलाको भिडियोमा फ्लटर इन्स्टल गरेको थियौँ र अनि फ्लटर डक्टर गर्दाखेरि चाहिँ यहाँ हाम्रो कोकोपड इन्स्टल छैन भन्यो होइन। अब त्यसलाई कसरी इन्स्टल गर्ने भनेर हामीले हेर्छौँ। यदि त्यसमा केही प्रब्लमहरू आयो भने त्यो पनि म फिक्स गर्छु। पहिला चाहिँ यहाँनिर यसलाई कपी गरौँ। यसलाई कपी गरिसकेपछि न्यू ट्याबमा गएर अब हाम्रो यहाँ कोकोपडको बारेमा छ होइन। जस्तै हाम्रो फ्लटरको पब डट डेबमा गयो भने चाहिँ हाम्रो पब चाहिँ हाम्रो प्याकेज म्यानेजर भयो नि त, डिपेन्डेन्सी म्यानेजर हो। त्यस्तै गरेर कोकोपड्स पनि हाम्रो आइओएसको लागि चाहिँ डिपेन्डेन्सिज म्यानेजर है। अब यो कसरी इन्स्टल गर्ने? इन्स्टल गर्नलाई चाहिँ पहिला चाहिँ हामीलाई रुबी चाहिन्छ। रुबी चाहिँ जुन बाई डिफल्ट नै हुन्छ म्याकओएसमा। हामीले यहाँनिर कमान्ड दिएको छ सुडो भनेर। सुडो भनेको चाहिँ रुट युजर हो होइन। अब यो पेस्ट गरौँ, पासवर्ड हाल्नु, अनि यसले सर्टेन फाइल्सहरू डाउनलोड गर्छ। त्यति सुडो लेस इन्स्टलेसन पनि गर्नुपर्छ, तर आफ्नै ल्यापटप भइसकेपछि सुडो नै गरेको राम्रो। अनि यदि अब जस्तै तपाईँहरूलाई कोकोपडहरू खासै यो हामीलाई फ्लटर गर्नेहरूलाई चाहिँ खासै पर्दैन होइन। अनि त्यही पनि अब जस्तै कोकोपडको नयाँ भर्सन अपडेट गर्नु पऱ्यो भने सुडो जेम इन्स्टल कोकोपड गर्ने। अनि यति नै हो। पडको चाहिँ अब यतापट्टि जाउँ, यहाँनिर इन्स्टल हुँदैछ। ल हाम्रो पड चाहिँ इन्स्टल भइसकेको छ। अब हामीले पड हान्दाखेरि चाहिँ यहाँनिर यस्तो आउँछ होइन। अब हामीले एकचोटि फ्लटर डक्टर गरौँ है। अब केही पनि इस्यु आउनु भएन। सबै कुरा ठिक छ। ल, थ्याङ्क यू फर वाचिङ।